दीपक जी जो चाहिँ हाम्रो पर्यटन बोर्डको कार्यकारी प्रमुख भएर आउनु भएको छ उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र सफल कार्यकालको चाहिँ बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको हामीले बोर्डले उहाँको नियुक्ति डिसिजन गरिसकेपछि धेरै फोन कलहरू आए, बल्ल चाहिँ हामीले बो तपाईँहरूले बोर्डलाई अघि बढाउन सक्नुहुन्छ, अब राम्रो चाहिँ सियो तपाईँ ल्याउनु भनेर धेरै फोन कलहरू आएको छन्। यसले गर्दा पनि मैले एउटा उहाँ आउनुहुँदाखेरि अलिकति सकारात्मक सोचेको छु। साँच्चै नै यो बोर्डले चाहिँ एउटा अब नयाँ गति लिन्छ। मैले म आएको करिब करिब 4 महिना भयो होला होइन, धेरै ठाउँमा मैले पनि भनेको छु नयाँ गति दिने हो, पुनर्संरचना गर्ने हो भनेर भनेको थिएँ, तर हामीले मात्रै गरेर हुने होइन, सबै कर्मचारी साथीहरूले कर्मचारी साथीहरूको नेतृत्वले गर्न सक्यो भने मात्रै त्यो सफल हुन्छ, अब मलाई सफल हुन्छ भन्ने लागेको छ। र थोरै अघि दीपकजीले पनि प्रसङ्ग कोट्याउनु भयो यो सिओ नियुक्तिको सवालमा चाहिँ, अब त्यो बैठक बोलाइसक्यो, नियुक्ति हुने दिन आइसक्यो, मन्त्रीज्यूले पनि यसो बोलाउनु पनि भएन, केही भन्नुहुन्छ कि भा अन्तिममा आएर उहाँले फिलहाल यसलाई गर भन्ने हो कि भन्ने मलाई अलिकति लागिरहेको थियो। अब बोलाउनु भएन र करिब 1 बजेतिर चाहिँ 5 बजे बैठक थियो, मैले मन्त्रीज्यूलाई समय लिएर गएँ र मैले अलिकति केही छ कि मन्त्रीज्यू भनेर राखेँ कुरा। त्यो राख्दाखेरि उहाँले सचिवज्यूलाई पनि बोलाउनु भयो तलै र भन्नुभयो अब 3 जना को आछन् मलाई थाहा छैन, त्यो 3 जना मध्येबाट तपाईँहरू बोर्डले चाहिँ जो सक्षम छ, जो चाहिँ यसले काम गर्न सक्ने खालको तपाईँहरूले ठान्नुहुन्छ त्यही राख्नुहोस् भनेर भन्नुभयो। मलाई अचम्म लाग्यो, यस्तो नि हुन्छ र भन्ने जस्तो पनि लाग्यो, किनभने हामीले विभिन्न हल्लाहरू पहिला सुन्ने गरेका छौँ र अहिले मन्त्रीज्यू चाहिँ हामीले यस्तो पायौँ कि साँच्चै नै अलिकति काम गर्ने, नयाँ अलिकति परिवर्तन गर्ने, होइन साँच्चीकै अब चाहिँ यो मन्त्रालयलाई चाहिँ अघि बढाउने हो भन्ने चाहिँ साँच्चीकै उहाँले भन्ने त गर्नुभएको थियो भाषणहरूमा। तर त्यो दिन म चाहिँ जब सिओको बारेमा चाहिँ अलिकति बुझ्न गएँ, उहाँले चाहिँ कुनै व्यक्तिलाई पनि नाम नलिकन यो राख कुनै पनि भन्नु भएन, 3 जना आउने मध्ये सक्षम मान्छे तपाईँहरूलाई जो लाग्छ त्यो चाहिँ ल्याउनुहोस् भनेपछि, ए साँच्चै नै उहाँले चाहिँ भनेको जस्तै गर्न पनि खोज्नु भएको रहेछ भन्ने मलाई आभास भएको छ। त्यही ढङ्गले चाहिँ हामी बोर्डका सदस्य साथीहरू, सिओ साहब, अरू सबै बोर्डका कर्मचारीहरूले चाहिँ हामीले उहाँको नेतृत्वमा चाहिँ मन्त्रीजीको नेतृत्वमा हामीले जो नयाँ ढङ्गले काम गर्न सक्यौँ भने साँच्चै नै हामीले चाहिँ नेपाल पर्यटन बोर्डलाई पहिला मैले भन्ने गरे जस्तै, विभिन्न ठाउँमा गएर मैले बोल्ने गरे जस्तै अब यसलाई पुनर्संरचना गर्न जरुरी छ। र अलिकति दीपकजी मेरो पनि स्वभाव चाहिँ अलिक समन्वयकारी छ, मेरो एकदम हार्ड एन्ड फास्ट छैन, दीपकजीको पनि स्वभाव त्यस्तै लाग्छ मलाई, त्यो हिसाबले पनि हाम्रो ट्युनिङ चाहिँ अलिकति मिल्छ कि जस्तो मलाई लागेको छ होइन। त्यही ढङ्गले हामीले चाहिँ कर्मचारी साथीहरूको सहयोग लिन सक्यौँ भनेर उहाँहरूलाई विश्वास दिलाउन सक्यौँ भने हामीले चाहिँ पर्यटन बोर्डलाई अघि बढाउन सक्छौँ। हामीले मुख्य गर्ने भनेको अघि नै म प्राइभेट सेक्टरका साथीहरूले राखिसक्नु भएको छ, उहाँहरूको प्रतिनिधि हो म, प्रतिनिधिको रूपमा चाहिँ मैले पर्यटन बोर्डमा चाहिँ जो आएको छु, अहि साथीहरूले राखेका कुरा सबैलाई समर्थन गर्दै तपाईँहरूले भनेको कुरालाई चाहिँ बोर्ड मार्फत लागू गराउनलाई चाहिँ म आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र हामीले मैले धेरै ठाउँमा नै भनिसकेको छु हामीले कसरी अघि बढ्ने, प्रबन्धनका कुराहरू मैले भन्ने गरेको छु, यो पर्यटन बोर्डले गर्ने भनेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रबन्धन हो, मुख्यतः अन्तर्राष्ट्रिय प्रबन्धन हो, त्यसमा नै टेकेर चाहिँ हामी अगाडि बढ्नेछौँ। त्यो कुरामा चाहिँ अब दीपकजी हामी सबै सल्लाह गरेर अघि बढ्नेछौँ, यही कुराहरू राख्दै मन्त्रीज्यूले हतार गर्नुभएको छ। एकदम छोटो समयमा पनि ट्रेडका साथीहरू सबै आएर हल चाहिँ भरिएको छ, योभन्दा अगाडि हामीले बजेटको छलफल गर्दा पनि यस्तै उपस्थिति थियो र अर्को बजेटको लागि छिट्टै हामी तपाईँहरूलाई फेरि एउटा चाहिँ यस्तै खालको भेलाहरू चाहिँ गराउँछौँ। आज आइदिनु भयो, सबै ट्रेडका साथीहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्दै, मन्त्रीज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दै यो आजको छोटो परिचयात्मक तथा स्वागत कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।